नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले गत असोज 1 गतेबाट प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। पालिकासँग सम्बन्धित समाचार दिने एकमात्र बुलेटिन देशभरका 77 जिल्लाका रेडियोबाट पनि प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बेमौसमी विपदले हजारौं किसानको खुसी लुट्यो। धानका बालामा चामल पनि नपर्ने भएपछि किसान चिन्तित। सरकारले कृषि बीमा नगरिदिएको गुनासो। गाउँ गाउँमा साक्षरता अभियान चलाउँदै बाँकेको नरैनापुर गाउँपालिका। उमेर ढल्के पनि अक्षर पढ्न र सिक्न पाउँदा वृद्धा दङ्ग। कास्कीको रूपा गाउँपालिकामा दूध पकेट कार्यक्रम सञ्चालन। दैनिक 800 लिटर दूध उत्पादन हुने। गाउँमा चिलिङ भाट जडान गरेपछि कृषक दङ्ग। दोलखाको वैद्येश्वर गाउँपालिकामा बालमैत्री धारा निर्माण। 80% घरधुरीमा आँगनमै स्वच्छ पिउने पानी आएसँगै स्थानीय दङ्ग। र बैतडीको पाटन नगरपालिका स्थित श्रीकृष्ण माविको शौचालय दुर्गन्धित। छात्रालाई शौचालय जाने समस्या। सफा गर्न पानीकै अभाव। सरकार निकाय भने मौन। पालिका खबर अब विस्तारमा। दशैं मनसुन सकिने समयमा पर्छ। त्यही भएर धेरैले खुलेको आकाशदेखि दशैंको माहौल देखे। टन्टलापुर घाम लागिरहँदा कसले पो सोचेको थियो आरी घोप्टे पानी पर्छ भनेर। खेतबारी धानका बाला झुल्दा पनि दशैंपछि काट्ने भनेर भाका सारिरहँदा एक्कासी आएको बेमौसमी वर्षालाई कसैले रोक्न सकेनन्। काटुला र धान कुटेर चामल बनाउला भन्ने सपना बोकेका हजारौं किसान वर्षाका कारण विक्षिप्त भए। खेतमा पसेको पानीमा डुबुल्की मारेको धान किसानले देख्नु पर्यो। आफूले हुर्काएको बच्चाको इहलीला समाप्त आँखै अगाडि भए चाहिँ किसानले त्यो पीडा वहन गर्नु पर्यो। राज्यले समयमा कृषि बीमा नगरिदिँदा अब क्षतिपूर्ति कसरी पाउने भन्ने चिन्तामा अहिले किसान छन्। न त वर्षभरि पुग्ने अन्न बाँकी रह्यो न त गरी खाने बाटो नै। जताबाट पनि किसान प्रताडित बन्नु पर्यो। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापाको 12 गाउँपालिका वडा नम्बर 1 का सबिन राजवंशी कृषिबाटै आफ्नो गुजारा चलाइरहेका छन्। धान मकै लगायतका बाली लगाएर आफ्नो 9 जनाको परिवार पालिरहेका छन्। तर हालैको बेमौसमी विपदका कारण उनले काटेर थन्क्याउन लागेको र काट्ने बेला भएको धान कामै नलाग्ने बनाइदिएको छ। पाजामा फिजिएको धान उम्रिएर जमरा सरह भएको छ भने बोटको धान पनि लडेका छन्। अब वर्षभरि के खाने भन्ने चिन्ता त उनमा छ नै। मासिक प्रति बिघा 20 मन धान ठिक्का बुझाउने गरी भाडामा लिएको 8 बिघा जग्गाको भाडा कसरी तिर्ने भन्ने चिन्ता थपिएको छ। लगभग सर 3 बिघा मेरो बिग्रियो। अब यो त सम्भव नै छैन। हेर्दै हुनुहुन्छ तपाईहरु पनि। अब यसमा के गर्ने भन्ने कुरा आफूलाई 5 4 9 जना लगभग 9 जना सर। ठेका त सर यो अब धानबाट त यही हो। भएन भने लास्टमा मकै तकै खेती गरेर अब ठेका त जुन जोबाट ठेका लगाएको छ त्यो त बुझाउनु पर्ने नै हो। नभए त अब फेरि पछिको पनि भविष्य हेर्नु पर्यो नि त। अब कसैलाई बाचा गरिछ त्यो बाचालाई नपुरा गर्न त भएन किसानले पनि। त्यो पुरा गर्नै पर्यो। बिघाको तपाईको 20 मन। 12 वडा नम्बर 5 का मानबहादुर श्रेष्ठ पनि आधा भन्दा बढी धान बिग्रिएपछि चिन्तित छन्। पानी पर्नुभन्दा 2 दिन अघि उनले धान काटेर सडकमा सुकाएका थिए। 3 दिन पानीमा डुबेको धान चामल पनि नपर्ने र वस्तुलाई पराल खुवाउने अवस्थामा पनि नभएको उनको दुखेसो छ।
काट्न बाँकी धानमा पनि पानी बगेपछि उनी पुरपुरोमा हात राख्न बाहेक अरू केही गर्न सकेका छैनन्। पुरै साफै गर्नु धान जोत्दा। कति जति धान बिग्रियो? अच्छा 0.5% भन्दा बढी गयो। क्षेत्रफल मेरो यो 7 कट्ठा हो। अनि यो घरदेखि पश्चिमपट्टिको जेठा छोराको हो, गीताराम श्रेष्ठको। यो उसको नि काटेकै यस्तै भएर उम्रिएको छ, सबै नै जम्मै उम्रिएको छ। यो दैवको प्रकोप। अब सरकारले रात दिएर पनि यो सारालाई सक्ला नसक्ला, दियो भनेदेखि ठिकै छ, दिएन भने के चाहिँ गर्नु हौ। झापाको वृत्तामोड नगरपालिका वडा नम्बर 9 का मदन थपलियाको व्यथा पनि सबिनको भन्दा फरक छैन। 11 वर्ष विदेश बसेर आएका थपलिया कृषिमा होमिए, तर भित्र्याउने बेला भएको धान हावाले लडाएर पानीमा डुबेपछि अब के खाने भन्ने चिन्ताले उनलाई पनि पिरोलिरहेको छ। सरकारी तवरबाट मल बिउको उचित व्यवस्थापन नहुँदा पनि दुःख गरेर लगाएको बाली नष्ट भएसँगै उनी सरकारी सहयोगको आशमा बसेका छन्। बेमौसमी पानी र हावाको कारणले गर्दा जति मान्छेहरूको अगाडि पाक्ने धान होस् या अलिकति पछाडि पाक्ने धानहरू चाहिँ हावाहुरीले गर्दा गरेको खेतीमा लगभग 50 देखि 60% सम्म मान्छेहरूको बाली नाली चाहिँ हावाहुरीले लडेर पानीमा डुबेर नष्ट भएको अवस्था छ। यसले चाहिँ अब अहिलेको यो भयावह स्थितिमा धेरै मानिसहरूको त घरबारै विहीन भएको पनि देखिन्छ यसो मिडियाहरूमा। यिनीहरूले चाहिँ के गर्नुपर्ने अवस्था देखिन्छ स्थानीय सरकारले, सङ्घीय सरकारले भने जे जति नोक्सान भएको छ उनीहरूलाई राहत दिने। बेमौसमी वर्षाले धान बालीमा पुर्याएको क्षतिको झापामा तथ्याङ्क सङ्कलन सुरु भएको छ। कृषि ज्ञान केन्द्र झापाले जिल्लाको पूर्ण क्षति, आंशिक क्षति र सामान्य क्षतिलाई आधार मानेर अवलोकन गर्ने काम भइरहेको छ। 3 दिनमा कृषि ज्ञान केन्द्र झापाले 6वटा पालिकाको अवलोकन गरिसकेको छ। बारादशी, गौरादह, गौरीकुञ्ज, कचनकवल, कमल र हल्दीबारीमा क्षति अवलोकन गरिएको छ। बिरिङको धारमा करिब 20-30 बिघाभन्दा बढी जग्गामा खोला पसेर त्यहाँ कोपीको खेती, कोपी लगाइसकेको खेती र धान खेतीलाई नै पुरै छोपेको छ, बगरमा परिणत भएको छ। यो सबभन्दा ठुलो क्षति यो भएको छ। र मैले दोस्रो कुरा भने धान काटेर राखेको पाँचा फिजाको ठाउँहरूको त्यो खालको धानहरू नष्ट भएको छ। यो अहिले हामीले हेरेको करिब मोटामोटी 4-5 बिघा जग्गामा त्यस्तो देखियो। र मेरो आग्रह चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकारसँग यो किसानहरूले जुन ढङ्गले मेहनत गरेर खेती लाउनु भएको छ, यसबाट यदि हामीले राहत नदिने, क्षतिपूर्ति नदिने हो भने किसानहरूले कृषि पेसाप्रति एक खालको वितृष्णा पैदा हुने स्थिति छ। त्यसकारण म नेपाल सरकारलाई, प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु कि यसबाट किसानहरूलाई केही न केही राहतको प्याकेज ल्याउनुपर्छ, राहत क्षतिपूर्ति उपलब्ध गराउनुपर्छ। गौरीगञ्जको 1 र 2 नम्बर ओडा र बारादशी क्षेत्रमा ठूलो क्षति भएको छ। जिल्लामा 10 देखि 20% धान बालीमा क्षति भएको अनुमान गरिएको छ। एकिन क्षति पत्ता लगाउन ज्ञान केन्द्रले सबै पालिकासँग तथ्याङ्क समेत माग गरेको छ भने स्थानीय तहले पनि ओडालाई तथ्याङ्क सङ्कलनका लागि खटाएको छ। अहिले वास्तवमा अब भने 31 गतेदेखि जुन अविरल वर्षा हावाहुरीले गर्दाखेरि जुन एउटा धान बाली, मुख्य धान बालीमा जुन क्षति भएको छ, त्यसको लागि चाहिँ हामी त्यही 1 गते नै सम्पूर्ण पालिकामा एउटा फर्मेट डिजाइन गरेर हामी चाहिँ तथ्याङ्क सङ्कलन गरिदिनु हुन अनुरोध गर्ने परिपत्र पठाएका छौँ। र वास्तवमा अहिले हेर्दाखेरि अब समग्रमा हामीले जिल्लाको एउटा कार्यालय प्रमुख हैसियतले दिँदाखेरि वास्तवमा के कति प्रतिशत क्षति भएको छ त्यो हेर्नको लागि चाहिँ अहिले हामी ठाउँ-ठाउँमा धेरै 6-7वटा पालिकामा हेरिसकेको छु। अहिले बिहानै 7:30 बजेदेखि बारादशी वाडा नम्बर 2 मा चाहिँ त्यहाँ पनि लगभग 1 र 2 नम्बर वाडा 300 बिघामा तपाईँको यो धान वास्तवमा पुगिसकेको छ, पूर्ण क्षति भएको छ। तर समग्रको अहिलेको अवस्था, अहिलेको हामी अनुगमनको क्रममा हेर्दाखेरि समग्र जिल्लाको 10 देखि 20% चाहिँ यो लडेको र पूर्ण क्षति भएको र आंशिक क्षति भएको अनुमान गरिएको छ। कसले पो सोचेको थियो र दशैंको रौनक सकिन नपाउँदै यति ठूलो वज्रपात हुन्छ भनेर। चाडपर्वको रमाइलो सकिएला र धान काटौँला भनेर बसेका कृषक कसले पो मौसमले बेकाम गर्छ भन्ने भेउ पाएका थिए र। मौसम पूर्वानुमान महाशाखाले ठूलो वर्षाको सम्भावना रहेको बताए पनि कृषकको कानसम्म पुर्याउन तिनै तहका सरकार असमर्थ भएको प्रश्न छ। लामो समयदेखि किसानले कृषि बीमाको माग गरिरहेका थिए। यदि त्यो बीमा कार्यक्रम लागू गर्न तिनै तहका सरकार गम्भीर भएको भए पनि आज किसानले गर्भदेखि हुर्काएको बच्चा झैं स्याहार गरेको बाली आँखा अगाडि नष्ट भएको देख्नु पर्दैन थियो कि?
शिक्षामा सबै नागरिकको अझै पनि पहुँच छैन। गाउँ गाउँतिर पहिले त झन् विद्यालय पनि कम हुने भौगोलिक विकटताका कारण शिक्षा लिनबाट वञ्चित हुनुपर्ने बाध्यता थियो। मेलापात घाँस दाउरा गर्दैमा दिन जान्थ्यो भने पढ्ने चाहना भएर पनि कतिले पढ्नै पाउँदैन थिए। त्यस्तै कैयौं नागरिक छन् जो यिनै समस्यामा जेलिँदा कहिल्यै पनि शिक्षित हुन सकेनन्। अक्षर चिन्न पनि नसक्नेहरूको संख्या नेपालमा निकै छ। तर पढ्न र लेख्न उमेरले छेक्दैन भने चाहिँ सानामा पढ्ने इच्छा भएर पनि पूरा गर्न नसकेकालाई अहिले स्थानीय सरकार आएसँगै सजिलो भएको छ। पालिकालाई साक्षर बनाउने अभियान चलाउँदा गाउँ गाउँमा नाति नातिनासँगै वृद्ध वृद्धा पढ्न थालेका छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सेनाको एक रिपोर्ट। यिनी रुन्ची मगर बाँकेको नरेनापुर गाउँपालिका 5 मा बस्छिन्। उमेरले 50 काटिसक्यो। उनलाई अहिले न त खेतीपातीको मतलब छ न त बेलुकाको चुला चौकाको नै। उनको अहिले एकमात्र ध्यान पढ्न र लेख्नमा केन्द्रित भएको छ। तपाईले आश्चर्य लाग्न सक्छ, तर रुन्चीको अहिलेको रुचि पढाइमा केन्द्रित भएको छ। उमेरले 50 काट्दा बल्ल उनलाई पढ्न र लेख्ने रहर जागेको छ र उनको रहरलाई गाउँपालिकाले सहयोग गरेको छ। गाउँपालिकाकै सहयोगमा उनी औँठा छापबाट हस्ताक्षर गर्न सक्ने बन्दैछिन्। कदेखि गेसम्म लेख्न र पढ्न सक्ने प्रयास गर्दैछिन्। आँखाले डुब्न लागेको घाम हेर्दा पनि आँखा रसाउने भइसकेकी रुन्ची अहिले कापीमा लेखिएको सानो अक्षर हेर्न खोज्दैछिन्, लेख्न खोज्दैछिन्। सधैँ खेतका गह्रा चिथोरेका उनका हात अहिले कलम समाउन खोज्दैछ। उनी पनि कुटो कोदालो नभई कलम समाउन पाउँदा दङ्ग छिन्। पहिला अब त्यति हामीले पढ्न लेख्न त्यति ध्यान भएन। अब यस्तै पुगिजाला भन्ने भयो। अहिले आएर अब कोही जाँदाखेरि नि आफ्नो चयन नभई नहुने गर्न चयन चाहिने भयो। त्यसैले अब अहिले स्थानीय सरकारले पनि हेरिराख्नु भएको छ। त्यसैले अब एकदम आफ्नो आत्मविश्वास लिएर हामी अब पढौँ लेखौँ भन्ने विश्वास लिएर हामी अब पढ्ने लेख्नेतिर ध्यान दिएका छौँ। आजभोलि के गर्ने, पहिला बुद्धि नआए पनि अहिले पढ्न लेख्न अब आफ्नो मनोबल हामीले अझै बलियो होस् भन्ने चाहन्छौँ। रुन्ची त प्रतिनिधि पात्र मात्र हुन्। नरेनापुरका सबै स्थानीय अहिले आफ्नो नाम लेख्न र औँठा छाप होइन हस्ताक्षर गर्न सक्ने सामर्थ्य राख्न थालेका छन्। साक्षरता वृद्धि गर्न पालिकाले अघि सारेको योजनामा वृद्ध वृद्धाका आकांक्षा सफल साबित बन्दै गएको छ। सिक्न उमेरले छेक्दैन, पढ्न केही कुराले पनि रोक्दैन भन्ने उदाहरण नरेनापुरमा देख्न सकिन्छ। नरेनापुरलाई साक्षर पालिका घोषणा गर्ने तयारी स्वरूप पालिकाले यो अभियान अघि सारेको हो। अहिले पनि पालिकामा 15 देखि 60 वर्षका 9500 जना निरक्षर छन्। हाम्रो तथ्याङ्क सङ्कलनमा हामीले 34,000 हाराहारीमा जनसङ्ख्यालाई लिएकोमा त्योमध्ये हाम्रो 15 देखि 60 वर्ष उमेर समूहको 9,518 जना निरक्षर व्यक्तिहरू देखिनु भएको। त्यसलाई अब यो हाम्रो चाहिँ आर्थिक वर्ष 2078-79 लागिसकेपछि हामीले एउटा कार्यविधि बनायौँ। यहाँको चाहिँ वस्तुस्थितिलाई मध्यनजर गर्दै कार्यविधि बनाएर त्यो कार्यविधिमै टेकेर पालिकालाई मङ्सिर महिनासम्ममा पूर्ण साक्षर घोषणा गर्ने कार्यक्रमहरू तय गरेका छन्। भनिन्छ मानिस जन्मेदेखि मृत्यु नहुन्जेलसम्म केही न केही सिकिरहेको हुन्छ। सिक्नलाई न उमेरले छेक्छ न यौवनले। अझ उमेर ढल्कँदै जाँदा पढाइको महत्त्व कति हुन्छ भन्ने कुरा धेरैले बुझेका छन् र बुझेकाहरू पढ्न चाहन्छन्, लेख्न चाहन्छन्। यस्तै चाहना बोकेकालाई पढाउँदै साक्षर बनाउने पालिकाको योजना सराहनीय छ। अन्य पालिकाले पनि यसै गरी साक्षरता अभियान चलाउने हो भने निरक्षर रहने कसको पो चाहना हुन्छ र। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको गाउँ टोलमा स्थानीय तह मार्फत भएका विकास निर्माणप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। अहिलेको विकास निर्माण सम्बन्धी भन्नुपर्दा विकास निर्माण चाहिँ पहिलाको तुलनामा धेरै अगाडि बढिरहेको छ, तर गुणस्तर विकास छैन। यो स्थानीय तह गठन भइसकेपछि तपाईँको पुरानो
भन्दा धेरै चाहिँ विकास भएको छ, धेरै उन्नतिशील विकास चाहिँ भएको छ। तर टेन्डर प्रक्रिया र तपाईँको घटबड गर्ने कारणले गर्दा अहिले तपाईँको टेन्डर प्रक्रियामा छिर्ने अनि आफन्त हेर्ने कारणले गर्दाखेरि त्यति गुणस्तर र जनताको हित हुने खालको देखिँदाखेरि पछिसम्म गुणस्तर खाले चाहिँ देखिएको छैन। तर विकास चाहिँ पुरानो भन्दा अहिलेको विकास धेरै राम्रो भएको छ। स्थानीयले गर्नुपर्ने कामहरू हो, ती कामहरू अहिलेसम्म पुरा हुन सकेका छैनन्। हुन त ती विकास गतिविधिहरू भएका छन्, शिक्षा, सञ्चार हो, सडक बाटोघाटो त पुग्यो, तर जुन रूपमा हुनुपर्ने हो, जुन जनताको चाहना इच्छा अनुसार जुन भएको जनताले चाहेका छन्, नेपाली जनताले चाहना गरेका छन्, त्यो रूपमा विकास हुन नसकेको छैन। त्यसकारण म चाहिँ असन्तुष्ट छु। स्थानीय निकायले गर्नुपर्ने कामहरू जति गर्नुपर्ने हो अझसम्म गर्न सकेको छैन र केही मात्रामा त भए, बाटोघाटो पुल पुलेसाहरू भन्ने जस्तोहरू भए, तर कुलाहरू यस्ता किसिमका कामहरू गर्नुपर्नेमा अझ पनि स्थानीय सरकारले राम्रोसँग हेरिसकेको अवस्था छैन र अझ हुन धेरै कामहरू बाँकी छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बेमौसमी विपदले हजारौं किसानको खुसी लुट्यो। धानका बालामा चामल पनि नपर्ने भएपछि किसान चिन्तित। सरकारले कृषि बीमा नगरिदिएको गुनासो। गाउँ-गाउँमा साक्षरता अभियान चलाउँदै बाँकेको नरैनापुर गाउँपालिका। उमेर ढल्के पनि अक्षर पढ्न र सिक्न पाउँदा वृद्ध-वृद्धा दङ्ग। कास्कीको रूपा गाउँपालिकामा दूध पकेट कार्यक्रम सञ्चालन। दैनिक 800 लिटर दूध उत्पादन हुने। गाउँमा चिलिङ घाट जडान गरेपछि कृषक दङ्ग। दोलखाको वैद्येश्वर गाउँपालिकामा बालमैत्री धारा निर्माण। 80% घरधुरीमा आँगनमै स्वच्छ पिउने पानी आएसँगै स्थानीय दङ्ग। र बैतडीको पाटन नगरपालिका स्थित श्रीकृष्ण माविको शौचालय दुर्गन्धित। छात्रालाई शौचालय जाने समस्या। सफा गर्न पानीकै अभाव। सरकार निकाय भने मौन। स्थानीय तहको निर्वाचनपछि 4 वर्षको अवधिमा जनप्रतिनिधिले आफ्ना पालिकामा अनेकौं काम गरेका छन्। पालिकामा सडक र भवन मात्र बनेका छैनन्। शिक्षा, स्वास्थ्य, कृषि र पर्यटकीय क्षेत्रमा पालिकाले लगानी बढाएका छन्। जसरी हुन्छ आफ्नो पालिकालाई समृद्ध बनाउन जनप्रतिनिधिहरू कम्मर कसेर लागिरहेका छन्। कास्कीका 5 पालिका मध्ये रूपा गाउँपालिकामा पनि कृषिको राम्रो सम्भावना छ। एकातिर गाउँमा जनशक्ति नहुने र अर्कोतिर जनशक्ति भए पनि बजार राम्रो नहुँदा उत्पादनमा किसानको रुचि छैन। रूपाले यहाँका किसानको मर्का बुझेर दूध पकेट कार्यक्रम सुरु गरेको छ। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। सुविधाको खोजीमा गाउँलेहरू सहर झरेपछि गाउँ रितिएका छन्। गाउँमा युवा पुस्ता बस्न खासै रुचाउँदैनन्। जमिन बाँझै छन्, गोठमा वस्तुभाउ छैनन्। नेपालका अधिकांश गाउँको समस्या यही नै हो। पोखराबाट नजिकै भए पनि रूपा गाउँपालिकाबाट बसाइ सर्ने क्रम अझै रोकिएको छैन। अहिले पालिकाले बसाइ सराई रोक्न कृषि र पशुपालनका क्षेत्रमा लगानी बढाएको छ। गाउँलाई दूध पकेट क्षेत्रको रूपमा पालिकाले अघि सारेको छ। पालिकाले लगानी बढाएपछि अहिले रूपावासीका गोठ गाई, भैँसी र बाख्राले भरिएका छन्। एउटा भैँसी पाल्नेले व्यावसायिक रूपमा संख्या बढाएका छन्। रूपा गाउँपालिका र दूध विक्रेता कम्पनीको सहयोगमा गाउँमा चिलिङ भ्याट जोडिएको छ। किसानले दिनदिनै दूध एकै ठाउँमा जम्मा गर्छन्। गुणस्तर नापेर बजारमा बेच्न पठाउँछन्। प्रत्येक किसानले दिनमा 300 लिटर हाराहारी दूध बेच्न थालेका छन्। बजारबाट केही सुविधा लिनु पर्यो भने यहाँ भनेको आधी घण्टामा हामी हरेक सुविधा दिन्छौँ। जहाँसम्म लाग्छ अब राम्रो हुन्छ भन्ने आशा छ। र यसलाई पनि अब हामीले यो धेरैबाट सिकाइ गरियो चाहिँ दूध कलेक्सन गर्ने यताउति। अब यसलाई बहुद्देश्य सहकारी हरेक किसानहरूको 5000 को भरिष्ठहरू हाल्न लगाउने र दाना चोकर पनि हामी जहाँसम्म लाग्छ अहिले 1800 मा खसालेको छ हरेक दोकानबाट। यहाँ फेसन जस्तो छ तपाईँको दाना हरेक बाख्रा, कुखुरा, भैँसी, गोरु पाल्नेले चोकर नभए त पानी नै खाँदैन। हरेक एक बोरा चोकर त 1800 पर्छ। जहाँसम्म लाग्छ 1800 रुपियाँ दूध बेचेर लिने काम त गरौँ न साथी।
त्यही चोकर किनी पैसा त कमाउनु भन्ने चाहिँ प्रयास गरिरहेको हिजोबाट सुरु भएको छ। अझ राम्रो होला भन्ने आशा। रूपाले गएको वर्षलाई कृषि वर्षको रूपमा मनायो। पूरा बजेटको 30% भन्दा बढी लगानी कृषिमा नै गर्यो। 270वटा भकार सुधारका कार्यक्रम भएका छन्। पालिकाले पशुको नस्ल सुधार निशुल्क मात्र गरेको छैन, कृषकलाई उन्नत जातका गाई भैँसीका बाछी र पाडी वितरण गर्ने गरेको छ। दूधमा आत्मनिर्भर बनाउन रूपा गाउँपालिकाले नेपाल सरकारको NLSIP कार्यक्रमसँग जोडेर किसानलाई व्यावसायिक बनाएको छ। किसानलाई कृषि ऋण लिन ग्रिन डेभलपमेन्ट बैंकसँग पालिकाले यसअघि नै सम्झौता गरिसकेको छ। अहिले हाम्रोमा चाहिँ 800 लिटर दुध छ दैनिक। अब हामीले त्यो प्रोजेक्ट सुरु भइसकेपछि चाहिँ 2000 लिटर यो वर्षबाट चाहिँ सुरुवात गर्छौँ। त्यसमा चाहिँ हामी आउँदा हाम्रो गाउँपालिकाभित्र जम्मा 8वटा फर्म तथा सहकारी मात्रै दर्ता थियो। अहिले दुध र व्यवसाय अन्तर्गतका 420वटा फर्महरू दर्ता भएछन्। त्योसँगै दुधका मात्रै लगभग 100वटा जति फर्म दर्ता छन् होइन। ती सबै फर्महरूलाई चाहिँ अब अलि उन्नत जातको चाहिँ पशु लिएर आएर त्यहाँबाट चाहिँ दुध उत्पादन गर्ने, भैँसी गाईको चाहिँ दुध उत्पादन गर्ने, त्यसलाई चाहिँ बजारीकरण गर्नको निमित्त गाउँपालिकाको तर्फबाट हामीले निःशुल्क ढुवानीको व्यवस्था गर्दैका छौँ। त्यसरी र त्योसँगै हामीले जस्तो सुजल डेरीसँग लगायत अन्य डेरीहरूसँग चाहिँ सम्झौता गर्दैछ गाउँपालिकाले। अहिले गाउँपालिकामा दैनिक 800 लिटर दुध उत्पादन हुन्छ। दुधको ढुवानी निशुल्क रूपमा पालिकाले गरिदिन्छ। जनप्रतिनिधि आउँदा सुरुमा पालिकामा 8वटा फार्म र सहकारी दर्ता थिए। अहिले त्यस्ता फार्म र सहकारी करिब 400 बढी पुगेका छन्। त्यसमध्ये दुधसँग सम्बन्धित फार्म र सहकारी 100 भन्दा बढी छन्। 2038 सालमा त्यस क्षेत्रमा चिलिङ भ्याट भए पनि पछिल्लो समय भैँसी पाल्नेहरू घटेपछि भ्याट हटाइयो। अहिले पुनः जडान गरिएको छ। यसले किसानहरूमा उत्साह थपिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ डोल्पाको ठुलीभेरी नगरपालिकाका उपमेयर योगेन्द्र बहादुर साई। उपमेयर साईसँग हामीले जनप्रतिनिधिका रूपमा काम गर्दाको अनुभव, भोगेका कठिनाई र पालिकाले हासिल गरेका उपलब्धि लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, मेरो पनि नमस्कार छ। उपमेयरज्यू, हामी सुरुवात गरौँ। अधिकांश पालिकामा उपप्रमुख महिला हुनुहुन्छ। तपाईँको पालिकामा चाहिँ प्रमुख र उपप्रमुख दुवैजना पुरुष हुनुहुन्छ। नगर प्रमुखसँग कस्तो छ समन्वय बताइदिनुहोस् न। यो प्रश्न चाहिँ धेरै ठाउँबाट आइरहने प्रश्न हो। मलाई यो पुरुष मान्छे चाहिँ उपमेयर भएकोमा अलि आश्चर्य व्यक्त गर्ने गरिन्छ जतैबाट। यो चाहिँ हामी फरक दलबाट हामी उम्मेदवार भएर विजय भएको हो। फरक दलबाट उम्मेदवार भएर विजय भएको हुनाले दुईजनै पुरुष हुन पुग्यो। एउटै दलबाट उठ्ने हो भने मेयर मध्ये एकजना पुरुष एकजना महिला हुनैपर्छ। अरू दलबाट हुनाले यसो परिणाम चाहिँ यो हुन आएको हो। दुवैजना पुरुष हुनुपर्ने कारणले। उपमेयरज्यू, मेयर साहब र यहाँको समन्वय चाहिँ कस्तो छ? समन्वयको हकमा चाहिँ नेपालमा सबैभन्दा विवादित नगरपालिका पनि ठुलीभेरी नगरपालिका नै हो। यो केन्द्रीय विवादले गर्दाखेरि तपाईँको निर्वाचन भएको लगभग 7-8-9 महिनापछिबाट विवाद सुरु भयो। उहाँले कृत्य गरेर प्रमुख प्रशासकीय अधिकृतको सहयोग लिएर कृत्य कागज मन्त्रालयमा पेश गरेर नेपाल सरकारबाट निर्णय गराउनु भयो। त्यसपछि चाहिँ हामी विवाद भयो। किसिमको झगडै भनौँ न, विवाद मात्र नभएर भेटिए झगडा सुरु भयो। 2 वर्षमा त सँगै बसेर कामै गरिएन। पछि यो कसरी मिलाउने, समन्वय गरिदिने, मेयर उपमेयरलाई सँगै राख्ने, त्यस्तो संयोजन गरिदिने कहीँ कतैबाट भएन। नभइसके पश्चात अब नगरवासीहरूको सेवा प्रवाहमा पनि एकदम बाधा अड्चनहरू आउन थाल्यो। मेयरको पक्षमा कार्यपालिकामा अब अल्पमत थियो। उहाँले बहुमतबाटै निर्णय गर्नुपर्ने कानुनी बाध्यता, यी सबै कारणले गर्दाखेरि अब मेरै पहलमा मैले चाहिँ संयोजन गरेर मेयर उपमेयर दुवैजनालाई जिल्लाको सिडिओ, डिएसपी
जिल्ला समन्वय प्रमुखलाई साथी राखेर हामीले चाहिँ समन्वयात्मक तरिकाले चाहिँ अब जुफालमा पनि जुनैमा पनि समन्वय गरेर सभा। उपमेयरज्यू, जस्तो कि कर्णाली प्रदेशको पनि दुर्गम हिमालय जिल्लाको जनप्रतिनिधि हुँदा के कस्ता कठिनाई भोग्नु परिरहेको छ यहाँले? अब कठिनाइमा सबभन्दा ठुलो कठिनाइ त हामीले यो कानुन निर्माण गर्दा भयो। हामीलाई कठिनाइ हामीलाई चाहिँ अब सङ्घीय मामिला मन्त्रालयबाट आएको यो नमुना कानुनहरू लाई हेरेरै हामीले ऐनहरू बनाउने, अब निर्देशिकाहरू भयो, कार्यविधिहरू बनाउने गऱ्यौँ। सायद अरू पालिकाभन्दा हाम्रो चाहिँ धेरै भएको होला। लगभग हामीले धेरै कुरा चाहिँ यसमा टुङ्ग्याउनु। यो निर्माण गर्दाखेरि चाहिँ आफ्नो नगरसँग सम्बन्धित हुने कुराहरूलाई तर्क गरेर बनाउनु पर्ने। अब हामीसँग त्यस्तो कानुनी सल्लाहकार केही नभएको अवस्था नहुँदै पनि हामीले यतातिर चाहिँ ध्यान दिनुहुन्थ्यो, बनायौँ। अरू कुराको हकमा चाहिँ कठिनाइहरू छ। अब जस्तो अब स्थानीय सरकार भए तापनि हामीले सरकारको अनुमति जनतालाई दिन सकेनौँ कि। जस्तो नि उपमेयरज्यू, यहाँले 4 वर्षको कार्यकाल, 4 वर्षमा रनिङ हुनुहुन्छ यहाँहरू, 5 वर्ष पुरा गर्न लाग्नु भएको छ। अब भनेपछि 2 वर्ष यहाँले काम नै गर्नु भएन। अब 2 वर्षमा यहाँले कस्ता कार्यक्रम र योजनालाई प्राथमिकतामा राखेर काम गर्नुभयो त यो बिचमा 2 वर्षको अवधिमा? त्यही त यो अगाडि भएका यो तपाईँको 77-78 अब अहिले 78-79 योजना भयो होइन। यसमा सडकतिरै गयो क्या, धेरै सडकतिर गएको छ बनाउन। यो सबैले अहिले अब आफ्नो गाउँ वडासम्म गाडी पुगेको हेर्न चाहने भए नगरवासीले त्यतातिर ध्यान दिएको हुनाले सडक निर्माणमा धेरै मुख्य ध्यान त्यता गयो। अब कोभिड पनि बिचमा आयो। कोभिडको पनि लगभग 2 वर्ष हुन थाल्यो नि त। 2 वर्षसम्म त्यता पनि हामी ध्यान दियौँ। अरू कुराहरू चाहिँ तपाईँको रोजगारमूलक चाहिँ प्रधानमन्त्रीबाट मुख्यमन्त्रीको रोजगार कार्यक्रम त अटोमेटिक आएर आउँछ। तर हामीले चाहिँ त्यस्तो खालको योजना रोजगार हुने व्यावसायिक रूपमा चाहिँ नगरवासीलाई अगाडि बढाउने त्यति ध्यान पुर्याउन सकिएन। सडकतिर नै हो, पूर्वाधारमै गयो सबै काम। जस्तो कि पालिकाले आर्थिक अनुशासनलाई चाहिँ कसरी अवलम्बन गरिरहेको छ उपमेयरज्यू? बेरोजुको अवस्था कस्तो छ तपाईँको पालिकाको? बेरोजु होला, म ठ्याक्क अङ्क त भन्न सक्दिनँ। बेरोजु हाम्रो छ भन्ने गएको छ। लेखातिरबाट भयो यो चाहिँ आर्थिक प्रशासनमा अनुगमन गर्नुपर्ने होला। त्यस्तो कागजातहरू माग गर्दा अब प्राप्त समयमा हुँदैन, दिँदैन होइन, त्यसै भएको छ। अन्तिममा डोल्पा पर्यटकीय क्षेत्र पनि हो। तपाईँको पालिकाले पर्यटन पूर्वाधार निर्माणमा चाहिँ के कस्ता काम गरिरहेको छ? मैले तपाईँको प्रश्न धेरै माथिल्लो स्तरको प्रश्न सोध्नुभयो मलाई, र त्यसको उत्तर मैले दिन नसक्ने हिसाबले क्षमा प्रार्थी छु। हेर्नुहोस्, हो डोल्पाको सबैभन्दा महत्त्वपूर्ण स्थानमा छ ठुलीभेरी नगरपालिका। किनभने जिल्लाको सदरमुकाम पनि यसै नगरपालिकाभित्र पर्छ र डोल्पा विमानस्थल पनि यसै नगरपालिकामा पर्छ। डोल्पाको होल डोल्पा जाने अर्थात् अप्पर डोल्पा जाने एउटा मार्ग पनि ठुलीभेरी नगरपालिका नै हो क्या। हो अहिले तपाईँको आन्तरिक पर्यटक काठमाडौँबाट र अन्य जिल्लाका सहरहरूबाट फुक्सुङ र ताल हेर्नलाई तपाईँको अब सयौँ युवाहरू आइराख्नु भएको छ है, राम्रो कुरा हो। तर त्यो पूर्वाधारको लागि एउटा योजना राखेर हामीले अगाडि कुनै योजना बनाउन अझै पनि सकिरहेको छौँ। धेरै धेरै धन्यवाद उपमेयरज्यू। र अन्त्यमा जाँदै यहाँलाई भन्न चाहे मैले, मेयर साहब र यहाँको विवाद हुँदाखेरि मारमा पर्ने जनता जहाँ पनि जनता हुन्छन् र यसलाई ध्यानमा राखेर यहाँले काम गर्नुहोला। आगामी दिनमा राम्रो होस् भन्न चाहे र यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बेमौसमी विपदले हजारौं किसानको खुसी लुट्यो। धानका बालामा चामल पनि नपर्ने भएपछि किसान चिन्तित। सरकारले कृषि बीमा नगरिदिएको गुनासो। गाउँ-गाउँमा साक्षरता अभियान चलाउँदै बाँकेको नरैनापुर गाउँपालिका। उमेर ढल्के पनि अक्षर पढ्न र सिक्न पाउँदा वृद्ध-वृद्धा दङ्ग।
कास्कीको रूपा गाउँपालिकामा दुध पकेट कार्यक्रम सञ्चालन। दैनिक 800 लिटर दुध उत्पादन हुने। गाउँमा चिलिङ भाट जडान गरेपछि कृषक दङ्ग। दोलखाको वैद्येश्वर गाउँपालिकामा बालमैत्री धारा निर्माण। 80% घरधुरीमा आँगनमै स्वच्छ पिउने पानी आएसँगै स्थानीय दङ्ग। र बैतडीको पाटन नगरपालिका स्थित श्रीकृष्ण माविको शौचालय दुर्गन्धित। छात्रालाई शौचालय जाने समस्या। सफा गर्न पानीकै अभाव। सरकार निकाय भने मौन। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। खैरो हिरोइनसहित पक्राउ परेका पर्साको पकाहा मैनापुर गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष अमेरिका सहनीलाई अदालतद्वारा पूर्वपक्षका लागि वीरगञ्ज कारागार चलान। वडा सदस्य बलिस्टर सहनी 1 लाख धरौटीमा छुटे। तनहुको रेसिङ गाउँपालिकाले गाउँ फर्क अभियान अन्तर्गत 1 लाख रुपैयाँ अनुदान दिने। वर्षाले घर भत्केका पालिकावासीलाई पनि राहत प्रदान गर्ने निर्णय। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिकाले वडा नम्बर 6 मा 1 घर 1 धारा अभियान सञ्चालन गर्ने। योजना सञ्चालनका लागि पालिकाले ठेक्का वाहनको प्रक्रिया अघि बढायो। सिन्धुलीको गोलन्जर गाउँपालिकाले तिहारको अवसरमा पालिका स्तरीय फुटबल प्रतियोगिता सञ्चालन गर्ने। प्रतियोगिता 14 कार्तिकदेखि सुरु हुने। सिराहाको सिराहा नगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष राम सोगारथ यादव लागु औषधसहित पक्राउ। यादवको साथबाट नाइट्रोभेट 15 पिस ट्याब्लेट बरामद। बैतडीको पञ्चेश्वर गाउँपालिकामा कर्मचारी अभावका कारण कामकाज ठप्प। सेवाग्राही मर्कामा। आर्थिक कारोबार रोकेकाले वर्षाका कारण विपद सामना गरिरहेका घर परिवार राहत नपाउँदा झनै समस्यामा। काठमाडौँको चन्द्रागिरी नगरपालिकाले पशुपालक किसानलाई 50% अनुदानमा काउम्याट वितरण गर्ने। व्यावसायिक फार्मले 30 दिनभित्र पशु शाखामा प्रस्ताव पेश गर्नुपर्ने। बेमौसमी वर्षाले धानबालीमा गरेको क्षतिको विवरण सङ्कलन गर्न प्रभावित पालिका व्यस्त। लगत सङ्कलनपछि पुनर्स्थापना र राहत सहयोग गरिने। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाले गरे वडा नम्बर 9 मा सञ्चालन भइरहेका योजना अनुगमन। स्थानीयसँग आगामी दिनमा समावेश गर्नुपर्ने योजनाका विषयमा पनि छलफल। नवलपरासीको बर्दघाट नगरपालिकाले कृषकलाई 50% अनुदानमा गहुँको बिउ वितरण गर्ने। बिउ लिन कृषकले 7 दिनभित्र कृषि शाखामा निवेदन दिनुपर्ने। रौतहटको देवाई गोनाही नगरपालिका वडा नम्बर 1 को कार्यालय भवन निर्माण सुरु। नगर प्रमुख धर्मेन्द्र पटेलले गरे भवनको शिलान्यास। दाङको घोराई उपमहानगरपालिकाको आयोजनामा गत वर्ष स्वास्थ्य संस्थाबाट भएको पोषण कार्यक्रमको समीक्षा सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि र कर्मचारीको सहभागिता। केही दिन अघिको बेमौसमी वर्षासँगै आएको बाढीले मोटरेबल पुलमा क्षति पुर्याएपछि पाँचथरको फिदिम नगरपालिका र कुम्याक गाउँपालिकामा सवारी साधन आउजाउ बन्द। स्थानीय समस्यामा। बैतडीको शिवनाथ गाउँपालिकाद्वारा पहिरोमा परि मृत्यु भएका परिवारलाई राहत स्वरूप 1,50,000 रुपैयाँ प्रदान। भानु पार्की, देवानी पार्की र पवित्रा पार्कीले पाए राहत रकम हातैमा। सप्तरीको राजगढ गाउँपालिकाले वडा नम्बर 1 मा मत्स्य पालनका लागि पोखरी निर्माण गर्ने। 3 वर्षका लागि ठेक्का बन्दोबस्त गर्न सिलबन्दी बोलपत्र आह्वान। 16 कार्तिकसम्म बुझाउनु पर्ने। स्याङ्जाको गल्याङ नगरपालिकाद्वारा लोपोन्मुख संस्कृति संरक्षणका लागि पञ्चे बाजा वितरण। 3 समूहले पाए बाजा। गोर्खाको गोर्खा नगरपालिकाले परम्परागत पेसा व्यवसायमा लागेका युवालाई प्रोत्साहन गर्ने। अपाङ्गता भएका युवाका लागि उद्यमशीलता विकास कार्यक्रम पनि सुरु। काठमाडौँको बुढालिनकण्ठ नगरपालिकाले माग्यो करारमा 2 जना अनामी। 7 दिनभित्र दरखास्त दिन सूचना जारी। काभ्रेको पनौती नगरपालिकाले कृषि तथा पशुपालनका लागि अघि सारेका कार्यक्रममा दरखास्त दिनका लागि समयावधि थप्यो। लैना गाई र बोयर बोका लिन 12 कार्तिकसम्म दरखास्त दिन सकिने। र प्राथमिक स्वास्थ्य केन्द्र औरहीमा कार्यरत कार्यालय सहयोगी परमेश्वर शाहको निधन भएपछि सिराहाको औरही गाउँपालिकाले दियो शोक बिदा।
संघीय सरकारले नागरिकलाई स्वच्छ पिउने पानीको सहज व्यवस्थापनका लागि एक घर एक धारा अभियान वर्षौंदेखि चलाइरहेको छ। यो अभियान अन्तर्गत अहिले विभिन्न स्थानीय तहले पनि आफ्नो एक घर एक धारा जडानलाई प्राथमिकता दिँदै आएको छ। प्रदूषित पानीका कारण नागरिकको स्वास्थ्यमा पर्ने प्रतिकूल प्रभाव हटाउन सरकारले स्वच्छ पानी हाम्रो जिन्दगानी नारासहित अर्को कार्यक्रम पनि चलाउँदै आएको छ। सरकारको अभियानलाई भर्ती गरेर आफ्नो पालिकाभित्रका नागरिकलाई स्वच्छ पिउन पानी उपलब्ध गराउन एक घर एक धारा अभियानमा टेकेरै दोलखाको बैतेश्वर गाउँपालिकाको वडा नम्बर 8 ले नयाँ नारा सार्वजनिक गरेर बालमैत्री धारा निर्माण गरेर उदाहरण प्रस्तुत गरेको छ। दोलखाबाट पालिका खबरदाता दीपशंकर चौलागाईको रिपोर्ट। आफ्नो वडापालिकाभित्रका नागरिकलाई स्वच्छ पानी सहज रूपमा उपलब्ध गराउन एक घर एक धारा अभियान अन्तर्गत बालमैत्री धारा निर्माण गरेर दोलखाको बैतेश्वर गाउँपालिका वडा नम्बर 8 क्षेत्रपालले जिल्लामै नमुना काम गरेको छ। सेवक नेपाल नामक संस्थाको 1 करोड 37 लाख र गाउँपालिकाको वडा नम्बर 8 को 50 लाख गरी 1 करोड 87 लाखमा करिब 840 वटा बालमैत्री धारा निर्माण गरिएको छ। अभियान अन्तर्गत वडापालिकाको वडा नम्बर 8 को क्षेत्रपालमा निर्माण गरिएका 1051 घरधुरीका 80% घरधुरीका आँगनमै अहिले स्वच्छ पिउने पानी छ्यालबाल हुन थालेको छ। बाँकी घरमा यस आर्थिक वर्षभित्र बालमैत्री धारा जडान गर्ने योजना रहेको गाउँपालिकाले जनाएको छ। हामी निर्वाचित भएर आएपछि हामीले घर एक धाराको प्लान सहित हामी अगाडि बढ्यौँ। त्यस पछाडि हामीले चाहिँ हाम्रो वडामा जम्मा 15 वटा मुहान दर्ता प्रक्रिया अगाडि बढायौँ। त्यसमध्येमा हामीले 1051 घरमध्येमा हामीले चाहिँ कमसेकम 80% भन्दा माथि घरहरूलाई बालमैत्री धाराको स्थापना गरिकन अहिले प्रत्येक घरको चाहिँ खानेपानीको व्यवस्था पुर्याएका छौँ। र त्यसले गर्दा चाहिँ के भएको छ भने हाम्रो वडाहरूमा हिजो जति हामी हुँदाखेरिको हामीभन्दा अगाडिको समस्याहरू खानेपानीको थियो, अहिले त्यो चाहिँ हाम्रा उपभोक्ताहरू चाहिँ खानेपानीले 10 मिनटसम्म धारा परबाट धकेर चाहिँ गाडीहरूमा बोकेर नर्किन गइरहनुहुन्छ। तर त्यो समस्या त अहिले चाहिँ हाम्रा वृद्ध आमा बुबाहरू र यहाँका जनसमुदायहरूलाई चाहिँ हामीले बनाइदिएको धाराले गर्दा उहाँहरूले अहिले खानेपानीको निम्ति चाहिँ कुनै पनि समस्या हुनु परेको छैन। एक घर एक धारा अभियान अन्तर्गत निर्माण गरिएका बालमैत्री धारा जडानपछि स्थानीयले अहिले स्वच्छ पानी पिउने उपभोग मात्र नभई करेसाबारीमै मौसमी तथा बेमौसमी तरकारी खेती उत्पादन थालेका छन्। क्षेत्रपालमा यसअघि खानेपानीको समस्या थियो। धेरै टाढाका ढुङ्गेधारा र खोल्सा खोल्सीमै गएर घण्टौं समय लगाएर पानी ल्याउनु पर्ने बाध्यता अन्त्य भएकोमा अहिले स्थानीय खुसी छन्। धाराबाट स्वच्छ पानी पिउने मात्र नभएर सरसफाई र कृषि बालीमा समेत प्रयोग गर्न पाएकोमा उनीहरू दङ्ग छन्। धारा ल्याएकोमा एकदम खुसी छौँ, किनकि हामीलाई सजिलो पनि भएको छ लुगा धुन खाना बनाउन। जस्तै बच्चाको लागि बालमैत्री धारा यतिमा हामी धेरै खुसी छौँ। गरिबी, कठिन भूबनौट र कोभिड जस्ता चुनौती हुँदाहुँदै पनि खानेपानी तथा सरसफाईको सुविधामा 8 नम्बर वडाको क्षेत्रपालले केही वर्ष यता लोभलाग्दो प्रगति गरेको छ। अहिले क्षेत्रपालमा बालबालिकाको जीवन रक्षा र विकासका लागि सफा खानेपानी आधारभूत शौचालय निर्माण भइसकेका छन्। खानेपानी तथा सरसफाईजन्य रोग 5 वर्ष मुनिका बालबालिकाको मृत्युको मुख्य कारण रहेको विश्व स्वास्थ्य सङ्गठनले नै बताएको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। बेमौसमी विपदले हजारौं किसानको खुसी लुट्यो। धानका बालामा चामल पनि नपर्ने भएपछि किसान चिन्तित। सरकारले कृषि बीमा नगरिदिएको गुनासो। गाउँ गाउँमा साक्षरता अभियान चलाउँदै बाँकेको नरैनापुर गाउँपालिका। उमेर ढल्के पनि अक्षर पढ्न र सिक्न पाउँदा वृद्ध दङ्ग। कास्कीको रूपा गाउँपालिकामा दूध पकेट कार्यक्रम सञ्चालन। दैनिक 800 लिटर दूध उत्पादन हुने। गाउँमा चिलिङ घाट जडान गरेपछि कृषक दङ्ग। दोलखाको बैतेश्वर गाउँपालिकामा बालमैत्री धारा निर्माण। 80% घरधुरीमा आँगनमै स्वच्छ पिउने पानी आएसँगै स्थानीय दङ्ग। र बैतडीको पाटन नगरपालिका स्थित श्रीकृष्ण माविको शौचालय दुर्गन्धित। छात्रालाई शौचालय जाने समस्या। सफा गर्न पानीकै अभाव। सरकार निकाय भने मौन।
सरकारले विद्यालयमा व्यवस्थित शौचालय निर्माण अभियान चलाइरहेको छ। कतिपय विद्यालयले छात्रा र छात्रका लागि छुट्टा छुट्टै शौचालय बनाएका पनि छन्। कतै शौचालयलाई व्यवस्थित बनाइएको छ, तर बैतडीको पाटन नगरपालिका स्थित श्रीकृष्ण मावि भने यो अभियानमा देखिँदैन। विद्यालयको शौचालयको अवस्था दर्दनाक छ। शौच गर्न विद्यार्थीलाई जानै मुस्किल छ। न त पानीको नै व्यवस्था छ। स्थानीय सरकारले समेत विद्यालयमा देखिएको यो समस्या समाधान गर्न कुनै पहल गरेको देखिँदैन। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको रिपोर्ट। तपाईले देखिरहनु भएको यो दृश्य शौचालयको हो। कति फोहोर, कति दुर्गन्धित। तपाईलाई यो सार्वजनिक शौचालय जस्तो लाग्ला, तर होइन, यो त विद्यालयको शौचालय हो। बैतडीको श्रीकृष्ण माविको यो शौचालयको हविगत यस्तो छ कि विद्यार्थी शौच जान पनि आनाकानी गर्छन्। अझ छात्रालाई त महिनावारी भएको बेलामा अत्यधिक समस्या भोग्नु परिरहेको छ। हामीले अब जान त पाउँदैन, त्यहाँ रोगहरू सर्ने समस्या छ। साफसफाइ पनि गरेका छैन, त्यो टोयलेटको रिनोभेसन पनि भएको छैन, अनि पानीको पनि समस्या छ। हामीले धेरै अप्ठ्यारो भइरहेछ। यो विद्यालयमा 600 बढी विद्यार्थी अध्ययनरत छन्। 40 जना भन्दा बढी शिक्षक र कर्मचारी छन्। तर शौचालय यति निकृष्ट छ कि जो कोहीले नाक थुन्नु पर्ने अवस्था छ। सरकारवाला निकायलाई पटक पटक यस विषयमा जानकारी नगराइएको भने होइन, तर कसैले पनि समस्याको समाधान नगरेको गुनासो शिक्षक र विद्यालयको छ। 9 सालमा स्थापना भएको स्कुल सर, यो खानेपानीको अवस्था धेरै नाजुक छ। धेरै भन्दा पनि खानेपानी छैन, कतै छैन। लगभग 10% विद्यार्थीलाई हुने खानेपानी पनि छैन। नगरपालिकामा पनि विभिन्न समयमा घचघचाए, ओडामा पनि घचघचाए। कहीँबाट यसको यो समाधानको लागि पहल हुन सकेन। अब हामीबाटै केही पहल हुन्छ भनेर पनि हामीले एकचोटि यो प्रयास गरे। प्रयासमा पनि धेरै व्यक्तिहरूले त्यसको खासै चासो दिएन। पहल त हामीले पाटन नगरपालिका शिक्षा समन्वय एकाइ लगायत सङ्घ, प्रदेश आदि सबैमा हामीले गरेकै हो। र यो गर्दा हामीले नेपाल सरकार, यो स्थानीय सरकारले नसुनिकन बिसुडीले उतातिर एउटा छात्रा शौचालयहरू बनाइदिएको छ र खानेपानीको पाटनमा अति समस्या छ। धेरैजसो सरकारी र गैर सरकारी निकायबाट सामुदायिक विद्यालयमा शौचालय, खानेपानी जस्ता आयोजना पारिएको हुन्छ। सोही अनुसार विद्यालयको व्यवस्थापन गर्ने गरिएको छ। स्थानीय सरकारले समेत थुप्रै लगानी गरेको सुनिन्छ, तर दीर्घकालीन व्यवस्थापन हुन नसक्दा विद्यालयको अवस्था जर्जर बनेको छ। पालिका सदरमुकाममा रहेको विद्यालय महत्त्वपूर्ण विद्यालय हो। विगतमा परिस्थिति फरकै थियो र आज हामीले हेर्न लायक विद्यालय भवनका संरचनाहरूदेखि लिएर नगरपालिकाले हात हालेका छौँ। यद्यपि शौचालय निर्माणको सवालमा, खानेपानी व्यवस्थापनको सवालमा पाटन वृहत खानेपानीलाई सम्पन्न गर्ने अन्तिम चरणमा छौँ र त्यहाँबाट सहज रूपमा विद्यालयमा पर्याप्त मात्रामा प्रयोग गर्नको लागि व्यवस्थापन एउटा विषय रह्यो। शौचालय मात्र नभई विद्यालयमा खानेपानीको पनि अभाव उस्तै छ। पानी नहुँदा शौचालय सफा गर्न पनि सक्ने अवस्था छैन। बैतडी जिल्लाको दोस्रो ठुलो सहर पाटन मध्य पहाडी लोकमार्गका 10 नयाँ सहर मध्येको एक सहर भए पनि खानेपानीको अभाव हुनु लज्जाको विषय हो। विद्यालयमा आवश्यक भौतिक निर्माण नै नहुनुले विद्यार्थीले कसरी सहज ढङ्गले अध्ययन गर्न सक्छन्? सबैले एकपटक सोचौँ त। पालिका खबर बुलेटिनको अन्त्यतिर छौँ। मूल खबर पुनः एकपटक। बेमौसमी विपदले हजारौं किसानको खुसी लुट्यो। धानका बालामा चामल पनि नपर्ने भएपछि किसान चिन्तित। सरकारले कृषि बीमा नगरिदिएको गुनासो। गाउँ गाउँमा साक्षरता अभियान चलाउँदै बाँकेको नरैनापुर गाउँपालिका। उमेर ढल्के पनि अक्षर पढ्न र सिक्न पाउँदा वृद्ध वृद्धा दङ्ग। कास्कीको रूपा गाउँपालिकामा दूध पकेट कार्यक्रम सञ्चालन। दैनिक 800 लिटर दूध उत्पादन हुने। गाउँमा चिलिङ भाट जडान गरेपछि कृषक दङ्ग। दोलखाको वैद्येश्वर गाउँपालिकामा बालमैत्री धारा निर्माण। 80% घरधुरीमा आँगनमै स्वच्छ पिउने पानी आएसँगै स्थानीय दङ्ग। र बैतडीको पाटन नगरपालिका स्थित श्रीकृष्ण माविको शौचालय दुर्गन्धित। छात्रालाई शौचालय जाने समस्या। सफा गर्न पानीकै अभाव। सरकार निकाय भने मौन। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै।
पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।